नमस्कार, स्वागत छ कार्यक्रम द सेलिब्रिटी किचनमा र यहाँलाई विजय दशमीको धेरै धेरै शुभकामनासहित आज पनि हामी यो विशेष कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज दसैँ स्पेसल दिन भएको कारणले गर्दा पनि हामीले आजको श्रृङ्खलालाई विशेष बनाउने जमर्को गरेका छौँ र यो ठाउँ सधैँ जस्तै नै ब्ल्याक एन्ड व्हाइट फिल्मी क्याफे भैँसे पार्टीमा जो रहेको छ त्यही नै छौँ हामी पनि सम्पूर्ण इन्टायर टिम नै। र यहाँहरू पनि आफ्नो घरमा दसैँ सेलिब्रेट गरिरहनु भएको छ होला, होइन? आफ्नो आफन्तसँग आशीर्वाद थापेर टिका ग्रहण गरिसक्नु भएको छ र एउटा छुट्टै माहौलमा हामी छौँ आज। तपाईँको घरमा दसैँको चहल पहल जस्तै हाम्रो यो किचन, यो हाम्रो घरमा पनि दसैँको चहल पहल छ। विशेषतः आज दसैँको यो स्पेसल दिनमा चाहिँ यो श्रृङ्खलालाई स्पेसल बनाउनको लागि हामीले दुईजना अतिथिलाई आज निम्तो दिएर यहाँसम्म ल्याएका छौँ। किरण केसी दाई, यहाँलाई स्वागत छ हाम्रो सेलिब्रिटी किचनमा। त्यस्तै गरेर हुनुहुन्छ चर्चित गायिका, होइन, मिनाजी, उहाँलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते नमस्ते भाइ, शुभकामना है यहाँ दुईजना। अति आदरणीय पूजनीय ढोगनी विजयादशमीका हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद छ यहाँहरूलाई। यति रमाइलोसँग हामी यो किचनमा आइसकेका छौँ है। विशेषतः आजको यो एपिसोडलाई चाहिँ हामीले दसैँमय बनाउनको लागि केही स्पेसल कुरा हाम्रो किरण दाई र हाम्रो मिनाजीले बनाउनुहुन्छ, होइन? त्यो कुराहरूलाई यहाँनिर उहाँहरूले तयार गर्नुभएको छ। के चाहिन्छ किरण दाई, यहाँले भनिदिनु होला। अब मलाई चाहिँ आज बहिनीले हेल्प गर्नुपर्छ है, प्याज काटिदिनुपर्छ, गलबेडा काट्नुपर्छ, धनियाँ अलरेडी काटेर ल्याइसकेको छ, बहिनीलाई गाह्रो नहोस् भनेर मैले लसुन पनि आफ्नै हातले यसो तिनीहरूले ल्याइदिएको छ, प्याज पनि धेरै काटिएको छु, दुइटा बाँकी छ तर धेरै नपर्ला। मलाई यताउति के गर्ने चाहिँ एकदम सहयोग गर्नु। तपाईँले मलाई अर्को एउटा चलाउने एउटा छ नि पन्यु, ए पछाडि छ भनेपछि मलाई उयो चाहिँ ब्ल्याक चाहिन्छ नि। सुरु गरौँ त। सर्वप्रथम यसलाई पहिले आगो नआए आगो नबालिकन पाल गरिन्छ। वास्तवमा म फेरि पनि विजयादशमी शुभकामना भन्न चाहन्छु। म भयङ्कर सेफ कुक होइन तर मलाई यो कुकिङ एकदमै मनपर्छ। घरमा म मेरो परिवार, मेरो साथीभाइ, इष्टमित्र कहीँ विदेशतिर गयो उसो भने आफैले कुकिङ गर्छु। जस्तो अस्ति अमेरिकाको 2015 अमेरिकाको 42 स्टेटहरू श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको महायात्रामा म गएको थिएँ। कतिपय स्टेटमा हामी घरमै बसेको थियौँ। घरमै बस्दाखेरि यस्ता कुकिङहरू चाहिँ मैले कतिपय ठाउँमा म सिक्छु, कस्तो मिठो कसरी बनाएको भनेर सिक्छु। कतिपय ठाउँ आफूले जानेको कुरोहरू त्यहाँ सिकाउँछु। त्यो टाइपले गर्दाखेरि वास्तवमा भेजिटेरियन हुनु त एकदमै राम्रो हो, होइन? यदि भेजिटेरियन हुनुहुन्न भने आज म खसीको ग्रेभी को चाहिँ दसैँको यो आज विद्यादशमी भएको कारणले गर्दा दसैँको यो के अरे स्पेसल कार्यक्रममा चाहिँ म खसीको मासुलाई ग्रेभी कसरी बनाउने, त्यो चिउरासँग खाए पनि हुन्छ, पहिले चिउराहरू ग्रेभी यसो लुतुर लुतुर पुतुर पारेर गरेर खाए पनि हुन्छ, त्यो ग्रेभी भात हालेर यसो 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 गरेर खाए पनि हुन्छ है। अथवा होइन, मजाले मटन मात्रै खान्छु, ग्रेभी यसरी उ गर्छु भनेर पनि मिल्छ। त्यो टाइपको अब म यसमा तेल हाल्छु, यसले अलिक सेम डिसहरू अलिक तातो भयो भनेर अलिकति बोसो भए मासु परेछ, त्यसले गर्दाखेरि यसलाई अलिकति कमै हाल्नु पर्ला है बहिनी। अब हामी यसलाई प्याज एकछिनपछि हाल्छौँ। सबभन्दा पहिले यसलाई हामी तेल हाल्यौँ, तेल हालेको एकछिनपछि मटन हाल्छौँ। मटन हालेपछिको मटन चलाउँछौँ चलाउँछौँ चलाउँछौँ, यसमा मटनमा भएको पानी त्यो हामी सुकाउँछौँ, अलिकति छोपेर उगाएर सुकाउँछौँ। अनि त्यसपछि हामी नुन हाल्छौँ, बेसार हाल्छौँ, अनि फेरि चलाउँछौँ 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 चलाउँछौँ। अब पाक्ला पाक्ला जस्तो भएपछि प्याज हाल्छौँ, यो टुक्रो टुक्रो प्याज हाल्छौँ, प्याज अनि चलाउँछौँ चलाउँछौँ चलाउँछौँ, प्याज रातो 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 भइसकेपछि अनि फेरि लसुन हाल्छौँ, लसुनको पेस्ट हाल्छौँ, फेरि त्यसलाई पनि चलाउँछौँ। त्यसपछि नुन हाल्छौँ, अनि खोर्सानी आफ्नो कति पिरो खान्छौँ हामी त्यो अनुसारको पेस्ट खोर्सानी हाल्छौँ, अनि जिरा हाल्छौँ, त्यसलाई पनि चलाउँ चलाउँछौँ। लास्टमा यो गलबेडा फेरि दुई तिनवटा बहिनीले काट्नुहुन्छ, त्यो काटेको हालेर सरर चलाएपछि हल्का हल्का पानी हालेर यसलाई सिटी लगाइदिन्छौँ। त्यसपछि निकालिसकेपछि कुरो छोड्नुहोस् न, हाल्नु त यसलाई मिनाजी उहाँले बनाइदिनु भएको छ, होइन? मटन तेलमा झ्वाइँ गर्नुभयो रातामकै हाम्रो जिउले। यहाँलाई कस्तो लागिरहेको छ हाम्रो किचन सेटमा उहाँले बनाउने, हामी हेर्ने गफ गर्ने? एकदम रमाइलो लागिरहेको छ। एक त म गाईसँग फर्स्ट टाइम यसरी गाईसँग भेट भएको, आज नर्भस पनि छु, खुसी पनि लागेको छ। अब अझ दाईले दाईसँगै मैले यहाँ पकाउनलाई दाईलाई हेल्प गर्न पाइरहेको छु, त्यसमा पनि धेरै खुसी छु। म पनि किन भागी मान्छे भने अहिलेको चर्चित हट केक गायिका हाम्रो
सर्वाधिक चर्चामा आउनु भएको छ बहिनी, उहाँसँग उहाँ जस्तो एउटा राम्रो एउटा चेली छ, म चेली भन्न रुचाउँछु, जस्तो बहिनीसँग मैले यहाँ काम गर्ने शुभ अवसर पाएछु। अब यसलाई म अलिकति थोरै यसको त्यो रस जान्नको लागि मैले आगो पनि सानो बनाएको छु, अहिले तत्काल नुन चाहिँ धेरै नहाल्ने, यसको त्यो रस पानी उडाउनको लागि थोरै मात्रै हाल्ने। यो मेरै आफ्नै क्रिएसन गरेको हो, यो मैले संसारमा यसको राइट बेच्यो भने मलाई लाखौँ डलर कमाउनु पनि मलाई प्रब्लम छैन, होइन, तर यो राइट म बेच्दिनँ, म यो स्वदेशमै यसलाई म उ गर्छु। कति एनर्जेटिक हजुर दाइ। अब अलिकति मैले यसलाई कलर उ गर्नको लागि बेसार मैले अहिले हाल्दाखेरि आपत्ति छैन, न सरकारले मलाई गाली गर्छ, होइन, न हजुर हस् बहिनी, थ्याङ्क यू बहिनी, खोर्सानी चाहिँ नदिनु होला, फेरि डाडु पर्ला फेरि हाम्रो बेसार बेसारलाई चाहिँ प्रब्लम छैन। थ्याङ्क यू बहिनी, यो टाइपको छ आजकल, फेरि अहिले मिठो मिठो त पन न उयो मसला हालौँ न, अनि त्यसपछि तपाईँलाई म आधा लिटर फुक्निल्ली पारिदिन्छु म, यसलाई एकैछिन छोद्यौँ, यसबाट अलिकति पानी निस्क्यो, यसमा यो मटनमा भएको पानी चाहिँ जाओस् भन्ने मेरो चाहना हो, यसलाई ड्राई जस्तो भइसकेपछि प्याज अलिकति मजा आउँछ। मिनाजी, उहाँ पकाइरहँदाखेरि केही कुराहरू मैले पनि जान्न चाहेँ, आज यस्तो व्यस्त दिनमा पनि समय निकाल्नु भएको छ यहाँले, होइन, यो दसैँको कुराहरूमा अलिकति जोडौँ, यहाँलाई पहिलाको जुन दसैँ छ अहिलेको दसैँको कुराहरूमा कतिको इन्जोय गर्नुभएको छ? मेरो पहिला चाहिँ अब माइतीमा थिएँ, अलिकति अर्कै रमाइलो, छुट्टै रमाइलो, मम्मीहरूसँग भेट हुन्छ, होइन, सबै आफ्नो साथीभाइ, अब स्कुलमेटहरू, होइन, सबै आफ्नो जन्मेको ठाउँमा अर्कै भिन्दै रमाइलो हुन्छ भने, योपालि चाहिँ म यतै म चाहिँ काठमाडौँमै छु, होइन, दसैँमा, र अहिले पनि रमाइलै भइरहेछ, यहाँ चाहिँ सासूहरू हामी फ्यामिली सबै चाहिँ यहाँ घरमा मैती देवीमा हामी टिका लगाउँछौँ सबै त्यहाँ जम्मा भएर, रमाइलो भइरहेछ। सबै परिवारहरू एकै ठाउँमा हुनुहुन्छ यो पटक कि? सबै एकै ठाउँ छौँ, यहाँको श्रीमान बाहिर हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ बाहिरै हुनुहुन्छ, अरू दाई हामी दिदी हामी सबै यहाँ छौँ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। मिस त अवश्य पनि भयो होला, होइन, घरको छोरा बाहिर हुनुहुन्छ, मिस हुन्छ। के सन्देश दिनुहुन्छ सायद, होइन, यहाँको श्रीमानले अनलाइनबाट हामीलाई अथवा भन्नु प्रोग्राम युट्युबबाट हेर्नुहुन्छ होला, होइन, सधैँ सँगै हुनुपर्छ भन्ने पनि होइन, अब यो आफ्नो एउटा कन्डिसन अनुसार हामी अहिले टाढा छौँ, होइन, तर अब अर्को वर्ष फेरि सँगै हुन सक्छौँ, यो हेरेर रमाइलो गर्नु होला भन्न चाहन्छु। बहिनी अब गोलबेडा काट्नुहोस्, ओके, मलाई तपाईँले तिनवटा जति गोलबेडा, एउटा दुईवटा, यो तिनवटा गोलबेडा मसिनो पारेर काट्नुहोस्, होइन जसरी काटिदिनु हुन्छ प्रब्लम, तपाईँले आफ्नो पाराले काटिदिनुहोस्। अब म यसलाई बहिनी यसलाई मैले पेस्ट हालिदिएँ है त, यो चाहिँ एक किलो भएको कारणले यसलाई धेरै हाल्यो भने पनि तितो हुन्छ, दुई चम्चा चाहिँ हाल्नै पर्छ। यो मेरो अब पिरो हामी कति खान्छौँ, कति खालको पिरो हो भनेखेरि यसलाई एक चम्चा र अलिकति हाल्दाखेरि आपत्ति छैन, जिराको पाउडर यसलाई दुई चम्चा जति हाल्दाखेरि आपत्ति छैन, हामी त ग्रेभी बनाइरहेको छौँ नि त, यसलाई नुन पनि अलिकति अघि नै अलिकति हालिएको थियो, अँ अँ, यसलाई फेरि यति जति अलिकति बिस्तारी गाइदिनु नि त, एउटा अहिले जाने कुरो गर्ने हो, होइन, अरूलाई एकादशी, हामीलाई द्वादशी, हाम्रै हातमा कलम छ, हाम्रै हातमा मसी, हामीले जाने कुरो गर्ने हो। कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ त? अहिलेको तपाईँ त्यो अब त्यो ठमेल बजार, ठमेल बजार सुपर छ, ठमेल बजारको गुनगुनाइदिनु नि त। लैजाऊ घुमाउन मलाई ठमेल बजार, टाउसी चढाउँदै लाइदिउँला चोखो पियार, परन लाइदिउँला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, टाउसी चढाउँदै लाइदिउँला चोखो पियार, परन लाइदिउँला चोखो पियार। रातो मकैले भन्ने किन
छकपञ्जाको एउटा डायलग दिनु न अब छकपञ्जा एकदम हैन रिलीज अहिले हलमा चलिरहेछ मज्जाले छकपञ्जा दुईको एउटा डायलग सुनाइदिनु न अब चल अ अहिले मज्जाले चलिरहेछ युद्ध स्तरमा सारा दर्शकहरुको मन जित्न सफल भएको छ छकपञ्जाले अब त्यसमा चाहिँ एउटा डायलग छ तल तल भन्ने हैन तल माथि हुनको लागि मान्छे पनि तल माथि हुनुपर्छ होस पुरार विचार गर भनेर छोराले गाली गर्ने डायलग भन्यो होस पुरार विचार गर होस पुरार विचार गर म यता फेरि यहाँ भावना बगिछु म यहाँ मास पकाउनला मान्छे यहाँ फिल्मको कुरा गरेर फेरि यताउति गर्नला अब प्याज पनि करिक करिक अब यसलाई मैले यो यो काठ चाहिँ हालिदिने फेरि काठ हाल्ला भन्न होला नि कहाँ कसले काठ हाल्छ कहाँ अट्छ र यहाँ काठ तर म यो गोलेबाट चाहिँ यसरी हाल्छु यो अहिले मैले मैले एक घन्टा मिहिनेत गरेँ एक घन्टा मिहिनेत गर्दाखेरि मैले मेरो घरमा मेरो परिवारले मिठो खान पाएँ नि होइन तपाईँहरूले ओहो यो तरिकाको पकाएर चाहिँ तपाईँले सिक्नुहुन्छ घरमा मिठो खान पाउनुहुन्छ त्यसले गर्दाखेरि मिहिनेत गरेको फल खेर जाँदै जाँदैन जाँदै जाँदैन जाँदै जाँदैन हो आई लभ यु जोइन सर तपाईँ तपाईँ विदेशमा भए पनि सभ्य र भव्य देशमा जानुभएको छ त्यहाँ तपाईँ जिन्दगीभर नबस्नुहोस् भन्ने सल्लाह पनि दिन्छु यदि तपाईँले त्यहाँ सिकेको सिप काहीँ न काहीँ काम त गर्नुभएको छ प्रशासनमा काम गर्नुभयो होला रेस्टुरेन्टमा काम गर्नुभयो होला अथवा चाहिँ कुनै कर्पोरेट हाउसमा काम त्यहाँ जेमा काम गरे पनि आपत्ति छैन तर त्यहाँ सिकेको सिपहरू त्यहाँ सिकेको आइडियाहरू त्यहाँ सिकेको चिजहरूलाई चाहिँ भोलि पर्सि यो पनि कमाउनु पऱ्यो नि फेरि जाइन्छ यो कमाएर आइसकेपछि आफ्नै देशमा आफ्नै स्वदेशमा आफ्नै मातृभूमिमा त्यसको स्किलको सदुपयोग गर्नुहोस् भन्ने सल्लाह सुझाव पनि दिन चाहन्छु यति भनेपछि फेरि एउटा एउटा केही कुराहरू गायनको गलालाई अझै पनि निखार्नु पऱ्यो होइन यहाँको स्वर सुन्न मन लाग्यो दाइ हजुर मेरो आफ्नो गीत नै सुनाऊ कि कुनै पुरानो गीत सुन्न चाहनुहुन्छ कि आज त हजुरलाई हुन्छ मैले तपाईँलाई भेटेको छु जस्तो मैले काले दाई थमेल बजार सर्वाधिक सुनेको अर्को तपाईँको तपाईँलाई मन परेको गानाहरू चाहिँ गाउनु हुन्छ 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 भाइ सम्हालेर राख सँगालेर राख फेरि फुल्ने हो कि होइन जोबनाको फुल यसलाई राख साँची साँची राख चाहे झरोस् बिरानीमा निशानी भई फुल सम्हालेर राख यहाँको आवाजमा थ्याङ्क यू दाइ सरस्वतीको बास छ अब हामी यसलाई अब करिब करिब यो प्याज पनि पाकेको छ र गोलबेडा पनि पाकेको अनुभूति मलाई भएको छ सेन्ट पनि त्यो मिठो फ्लेभर है आइरहेछ त्यसले गर्दा पानी बहिनी मलाई यो एकचोटि यो पानी अलिकति पानी धेरै हाल्नु हुँदैन पानी कति हालौँ भने यसलाई आधा मग हो यति पानी हालिसकेपछि मैले सिटी लाउँदाखेरि एक इन्च पनि आपत्ति पर्दैन भन्ने कुराहरू म यहाँलाई जगजाया टक्राउन चाहन्छु मिडियम क्लासको आगो बालेर सिटी लगाइदिएँ यसलाई दुई सिट लगाएपछि किन दाइ हजुरको घरमा स्पेसल बन्ने कुरा चाहिँ के हो एउटा कुनै अकेजन हुँदा जस्तो भनौँ न दसैँमा मासु खसीको मासु भनेको जस्तै अरू बेलाहरू कुनै त्यस्तो स्पेसल चाडहरूमा मेरो घरमा बाह्र तेह्र जान भएको कारणले गर्दाखेरि महिना दुई महिना बर्थडे भइरहन्छ कि जस्तो आज तपाईँको भयो भने भोलि उहाँको अर्को महिनामा आएको अर्को त्यो नातिनीको अर्को दिन ऊ त्यसको त्यो बुहारीको अर्को दिन उसको कहिले आफ्नै कहिले बुढीको यो गर्दाखेरि बाह्र महिनामा अब दाइले एकदमै हँसाउनुहुन्छ सबैलाई एकदमै मनमा कहिले काहीँ एकदमै स्याड भइरहेछ भने एकदमै फ्रेस बनाइदिनुहुन्छ के त्यो आफूले बोलेको डायलगले आफै हाँस्नु मन लाग्छ कि लाग्दैन आफूले बोलेको डायलगमा दुईजना एकजना पार्टनर भइदियो भने हाँस्नु मलाई जस्तो शिवानी पौडेल मेरो अहिले पछिल्लो समय जोडी हामी अस्तिको के अरे रुकुमकोट भने अत्यन्तै सुदूरपश्चिमको विकट एरिया हो त्यसै हामी दुईजना मात्रै जिप लिएर अफमको लागि गयौँ दुईजना यहीँ काठमाडौँबाट ड्राइभिङ गरेर दिउँसो म चलाउने राति उहाँले चलाउने मेरो आँखाको त्यो बेलुकाको त्यो लाइटले आँखालाई प्रब्लम पर्छ भने चाहिँ बेलुकाको रात्रि ड्राइभर चाहिँ शिवरी पौडेल मुखमा जस्तो डे ड्राइभर चाहिँ म गाडी लिएर हामी गयौँ गऱ्यौँ
अनि दुईजनाको सम्वाद्य गाडीमा उहाँले पाक भन्नुहुन्छ म हाँस्छु मैले बोलेको कुरामा गाडी रोकेर पनि हाँसेका छौँ हामी सान्दर्भिक कुरा साथीहरूको कुरा सम्झेर कट गर्दै अब यतातिर हेर्नु पर्छ यतातिर गएर डढेर मिनाजीलाई हाम्रो किरण दाईको बारेमा एकदमै जान्न मन लागेको कुरा के छ जुन देखिएका कुराहरू छन् उहाँका आफ्नो सबैको प्रोफेसन छ होइन आफ्नो कलाको कुरा त उहाँले देखाउने कुरा भयो जुन कुरा देखिँदैन नि त्यो कुराहरू जान्न मन लागेको कुरा के छ मिनाजीलाई नदेखिएको भन्दा चाहिँ मलाई एउटा कुरा चाहिँ दाईसँग सोध्न मन लाग्यो दाई होइन जति हजुर बाहिर यसरी निस्किनुहुन्छ कुरा गर्नुहुन्छ रमाइलो हुनुहुन्छ घरमा चाहिँ कस्तो हुनुहुन्छ दाई यतिकै हँसाउनुहुन्छ यतिकै रमाइलो हुनुहुन्छ कि अलिकति फरक हुनुहुन्छ म घरमा प्राय गरी म फ्यामिलीहरूसँग जोक्स गर्छु हँसाउँछु व्यवहारिक गफ गर्छु आध्यात्मिक छु फेरि मान्छे आध्यात्मिक छु मेरो आई लभ मम एन्ड ड्याड र मेरो मिसेस सीता केसी अत्यन्तै शालीन भद्र तिनले आमाको भूमिका पनि निभाएकी छिन् मेरो लागि जस्तो मलाई आमाले ए बाबु अलिक खाना खाँदा है के लुगा लाएर गएको थियो चाँडै बेलुका आउनु दिउँसो खाजा खानु पानी बढी खानु मलाई आमाले भन्नुहुन्थ्यो त्यो कुरो मैले आमाको त्यो रेस्पेक्ट त्यो स्नेह त्यो माया मैले वाइफबाट पाइरहेको छु समग्र रूपबाट म मेरो फ्यामिलीबाट र स्पेसल मेरो श्रीमती परिवार साथीभाइहरूबाट म ह्याप्पी छु मदन कृष्ण हरिवंश जस्तो एउटा अत्यन्तै पूजनीय म त साँच्ची नै भन्छु जिउँदो विभूतिको रूपमा म रेस्पेक्ट गर्न चाहन्छु असल मान्छे को साथ पाएको छु जमिन मुनि बस्ने माछा साँचाको पनि राम्रो होस् पृथ्वीमा बस्नेको पनि राम्रो होस् अगाडि हुने पनि राम्रो भनेर तिनचोटि हातमा किस गरेर टाउका राखेँ हरेक दिन अहिलेलाई चाहिँ हाम्रो यो ग्रेभी तयार भएको छ जस्तो लाग्छ सिधै नै पाक्यो यसलाई हैन अरे वाह यो केसँग खाने मिनाजीलाई कुनसँग खाँदा मिठो हुन्छ अब यसलाई भातसँग खाए पनि भयो चिउरासँग खाए पनि भयो भुजियासँग खाए पनि भयो ल हेर्नु त यो कलर यहाँ चाहिँ धनियाले माथिबाट फेरि डेकोरेसन हुँदैछ होइन हेर्नुहोस् त हामीले यहाँनिर देखिरहेका छौँ खसीको मासुको ग्रेभी हाम्रो किरण दाईले बनाउनु भएको छ र हेल्प गर्नुभयो मिनाजीले हाम्रो दुईजना गेस्ट आज दसैँ स्पेसल यो एपिसोडको लागि है हामीले आज दसैँमा पाक्ने सबैको घर घरमा पाक्ने खसीको मासु नै बनाएका छौँ र योभन्दा स्पेसल अरू के हुन सक्ला र जसलाई चाहिँ अब किरण दाईले बनाउनु भएको छ मिनाजीको गीत सुन्दै हामीले यो यति मिठो परिकार चाहिँ यहाँ बनाएका छौँ अब यो टेस्ट गर्न बाँकी छ है एकैछिनपछि हामी आउनेछौँ ब्लेक एन्ड वाइट फिल्मी क्याफे भैँसी पार्टीको यो सेटमा हामी छौँ र कार्यक्रम द सेलिब्रेटी किचनको आज स्पेसल दसैँ एपिसोड जो हामीले यहाँनिर यसरी चाहिँ सेलिब्रेट गरिरहेका छौँ हाम्रो साथमा दुईजना आजको गेस्ट हुनुहुन्छ किरण दाई हुनुहुन्छ मिनाजी हुनुहुन्छ र हामीले स्पेसल दसैँ स्पेसल यो खसीको मासु ग्रेभी त्यहीमा त्यति धेरै हर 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 बास्ना आइरहेछ त्यो चाहिँ किचनबाट बनाएर यहाँ ल्याइसकेका छौँ अब भने हामी मजाले बसेर यहाँनिर चाहिँ दसैँ मनाउँदैछौँ है त सुरु गरौँ किरण दाई उहाँले त अघि नै हालिसक्नु मिनाजी प्लिज हाल्नुहोस् आजको दिन त्यही माथि यहाँहरूसँग यसरी बिताउन पाउँदा होइन एकदमै मलाई रमाइलो फिल भइरहेको छ किरण दाई होइन एकदमै भाग्यमा नि हामी यस्तो मजाको दिनमा हामी घरमा आफ्नो सिनियरको टिका थापेर आएर दाईसँग यसरी दसैँ मनाउन पाइरहेछौँ कि होइन अब कस्तो लाग्यो भनेर बहिनीले मलाई सोध्ने होइन मैले त पकाएको म त डेफिनेटली राम्रो भन्छु तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो म टेस्ट गर्छु है त मिनाजी है प्लिज यति मिठो दाई थ्याङ्क यू सो मच यहाँलाई यति मिठो कुरा आज हामीले यो स्पेसल दिनमा चाहिँ टेस्ट गर्न पाएछौँ यहाँको हातले बनाएको दर्शकहरू अत्यन्त आदरणीय दर्शक बिनहरूलाई एउटा भन्न चाहन्छु म रोयल नेपाल एकाडेमी परीक्षा प्रतिष्ठानमा बसिरहेको थिएँ एकजना आएर क्या राजा मगेजी के छ हालखर क्या मोटो तपाईँ रे मलाई स्तब्ध भएँ
के भन्नु भयो क्या मोटो यार तपाईँ अनि मेरो मोटोमा तपाईँ के लगाइन्छ भाइ म मोटो भएर मलाई प्रब्लम छैन त मलाई प्रब्लम के भन्छ त्यो स्टप दु मोटो भनेको कारण चाहिँ यसरी खसी मासु खान्छु अनि किन मोट्नु होस् दाइ अब मोटो हुनु राम्रो कि होइन भनिदिनु नि त अब त्यसो भए यो अर्काको जोक हो एउटा जोक भनिदिन्छु म हस् वास्तवमा मोटो हुनु राम्रो त हुँदै होइन तर यसरी खसीको मासु खाइयो आज मैले 4 किलोमिटर वाक गरेको हल्का दौडिनु पऱ्यो अनि लम्किनु नित्रुकै भित्री लुगाहरू फेरि विन्डप्रुफ लगाएर जान्छु म ट्र्याक सुट विन्डप्रुफ लगाएर अनि घरमा आएर फेरि अनुविलम्ब यो टाइपको अनि कमर समरको उतानो घोप्टो सारा केही नै मागिरहेको थियो नि त्यो सबै सुधाएर अनि नुहाइधुवाइ गरेर पूजापाठ गर्न जान्छु अब भोलि आज खसी मासु खाएँ भोलि अर्को दुई बढी हान्दै पुगिहाल्यो नि अनि दाइ यो खसीको मासु त कहाँ पुग्छ पुग्छ नि होइन स्लिम हुनु राम्रो हो धेरै नै राम्रो स्लिम भएर फेरि धेरै स्लिम पनि बन्नु चिलिम पाइन्छ हेल्दी हुनु पर्यो मिनाजी कतिको कन्सियस हुनुहुन्छ अब यसमा चाहिँ खानेकुराहरूमा पनि होइन भर्खरको हुनुहुन्छ जिउ त्यति साह्रो मोटो त देखिएको छैन यसो हेर्दाखेरि कन्सियसै हुनुहुन्छ जस्तो खाना चाहिँ अब सिम्पल म पनि सादा खाना नै खान्छु धेरै ओइली खानाहरू खान्न होइन अनि सकभर बेलुका चाहिँ अलिक खाना भात नै चाहिँ नखाने रोटीहरू खाने गर्छु मैले बेलुका अहिले खाना नखाएको मैले मेरो बुढीले कहिले गरौँ तपाईँको 4-5 वर्ष भयो तर सधैँ त्यस्तो होइन जस्तो विदेशमा गएर खाएको छु भोजमा गएर खाएको छु अहिले कहाँ घरमा बर्थडे मन्चुरियन फ्राइड राइसहरू भावना खाएको छु तर समग्र रूपबाट बेलुका खाना पनि खान्न तपाईँहरूले पनि खाल खाने बेलामा चाहिँ यसरी त्यो अस्ति अष्टमी दिन पकाएको कबाब यसरी खाइरहनु भयो होला हुन्छ अहिले भर्खरै बनाएको ब्रान्ड न्यू खाइन् कुकिङ गर्ने बेला पनि एउटा गीत चाहिँ गाइदिन्छु नि त एउटा होइन यत्रो साधक यस्तो संस्थाको अगाडि गाउँ त काम सोध्छु मेरो प्रोफेसनल पनि होइन गाना तैपनि 8-10 वटा फिल्ममा गएको छु 4 एल्बम निकालेँ फर्स्ट एल्बममा जानेको थिइनँ मार्केटिङ गर्नलाई नाम लिन्न एल्बम कम्पनीले 30 लाख रुपियाँ कमायो मेरो एल्बमबाट मलाई म सामका साममै अनि दोस्रो एल्बम रहर लाएर निकालेँ पहिलो एल्बम एरा तमके भन्ने थियो सुरेश अधिकारीको सङ्गीत शम्भुजितको सङ्गीत अनि सुरेन्द्र राणाको शब्द सुन्दा राखो बाख्रा मासु भुरुङ खेलको भैँसी बौद्धको कुहिया जाँडा भक्तपुरको रक्सी रत्न पारको पाकेट मारा कुनै कुन चाहिँ ठाउँको बौसी लौन अब के गरम लौन अब के गरम नकलीलाई पातलीलाई नकलीलाई पातलीलाई कसरी बे गरौँ लौन अब के गरम लौन अब के गरम नकलीलाई पातलीलाई कसरी बे गरौँ काठमाडौँको पसलले त पोखराको गाइने काठमाडौँको पसलले त पोखराको गाइने माथि माथि पहाडमा लाली गुराँस पाइने आजकल गाठीटीहरूलाई राता मकै चाहिने लौन अब के गरम लौन अब के गरम नकलीलाई पातलीलाई कसरी बे गरौँ धन्यवाद किरण दाई थ्याङ्क यू सो मच यहाँलाई यहाँको समयको लागि यहाँको यो कलाको लागि गलाको लागि पनि र आज स्पेसल यो दसैँको दिनमा हाम्रो साथमा आएर यति मिठो गफगाफ सँगसँगै यति मिठो खानेकुराहरू हामीले टेस्ट गर्न पायौँ धेरै धेरै आभारी छौँ हामी तपाईँप्रति थ्याङ्क यू सो मच र मिनाजी धेरै आभारी छौँ यहाँ यति व्यस्त हुनुहुन्थ्यो होइन तैपनि आफ्नो परिवारको समय हामीलाई छुट्याएर हामीलाई दिनुभयो थ्याङ्क यू सो मच यहाँप्रति हजुरलाई धेरै धेरै धन्यवाद एकदम दाइसँग भेट गराइदिनु भयो आज त्यो कारणले दाइसँग भेट गर्ने मौका पाएँ होइन र सबै तपाईँको एन्टायर टिम जनता सबैलाई थ्याङ्क यू स्पेसल जनता टेलिभिजनको प्राविधिक भाइ क्यामराम्यान भाइ दुईजना हुनुहुन्छ मेकअपको बहिनी हुनुहुन्छ स्पेसल तपाईँले कस्तो राम्रो यो पारिवारिक कार्यक्रम चलाउनु भएको छ सारा नेपालमा धेरै च्यानलहरू छन् त्यो च्यानलमध्ये उत्कृष्ट कार्यक्रम बन्न पुगोस्
आज हाम्रो साथमा द सेलिब्रेटी किचनमा दुईजना अतिथिलाई हामीले निम्तायौँ, किरण घिसी दाई र मिना निरौलाजी। उहाँहरूसँगको मिठो कुराकानी सँगसँगै मिठो परिकार खसीको ग्रेभी पनि हामीले टेस्ट गऱ्यौँ होइन। एकदमै रमाइलो, मलाई एकदमै इन्जोय गरेँ आजको श्रृङ्खला। यो दसैँ स्पेसल श्रृङ्खला थियो र हामी सबैले जति इन्जोय गऱ्यौँ त्यति नै हाम्रो दर्शक तपाईँले पनि इन्जोय गर्नुभयो होला, हेरेर जो साथ दिनुभएको छ होइन। यहाँबाट हामी सदैव यस्तै मायाको अपेक्षा गर्छौँ र फेरि पनि हाम्रो इन्टायर टिमको तर्फबाट यहाँहरू सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना हामी टक्र्याउँछौँ र आजको यो श्रृङ्खला पनि करिब करिब सकिन लागेको छ। सबैलाई फेरि पनि धन्यवाद दिँदै इच्छा बिदा हुन्छु। नमस्ते। Happy Dasari!